नमस्कार गोर्खालाई भेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई गोर्खाहरूको महान चाड बडा दशमीको हार्दिक मङ्गलमय शुभकामना ज्ञापन गर्दछु। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। आज दशमी तिथि समग्र विश्वमै छरिएर बसेका गोर्खाहरूले आज मनाएका छन् दशमी अर्थात् टीका। आज हामी देखाउनेछौँ आसामका विभिन्न प्रान्तको दुर्गा पूजा साथै दसैँको केही दृश्यहरू हामी देखाउनेछौँ गोर्खाल्यान्डका दर्शकहरूलाई र हाम्रा सङ्गदाताहरूले आसामका विभिन्न प्रान्तबाट हामीलाई पठाएको ती भिडियो क्लिपहरू हामी तपाईँलाई देखाउँदैछौँ। हेरौँ हाम्रो यस प्रतिवेदन। आयुर्द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारेशे देशे सुकीर्ति प्रसरतु निखिले कुन्द पुष्पेन्दु शुभ्रा।